लोकसेवा आयोग अप्राविधिक तर्फको न्याय प्रशासन लेखा परीक्षण र संसद सेवा राजपत्र अनंकित द्वितीय श्रेणी खरिदार को खुला प्रतियोगितात्मक परीक्षा को पाठ्यक्रम प्रथम पत्र। नमस्कार साथीहरु, स्वागत छ तपाईलाई हाम्रो यो YouTube च्यानलमा। तपाई हेर्न सुरु गरिसक्नु भएको छ PSC एन्ड TSC नेपाल। आजको टपिक निकै नै महत्त्वपूर्ण रहेको छ, किनभने भनिन्छ कुनै पनि तयारीको क्रममा यदि तपाईले पाठ्यक्रमलाई याद गरिलिनु भयो भने आधा परीक्षा पास गरिलिनु भयो, अर्थात आधा सफलता हात पारिलिनु भयो साथीहरु। त्यही भएर भिडियोलाई अन्त्यसम्म हेर्नु होला। आज हामीले खरिदारको प्रथम पत्रको पाठ्यक्रमको बारेमा विशेष छलफल गर्न गइरहेका छौं र च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरिसक्नु भएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला, ताकि हाम्रो हरेक सेसनका भिडियोहरू तपाई समक्ष सजिलै पुग्न सकुन्। अब सुरु गरौँ। खरिदार वा सोसरको प्रथम पत्र। प्रथम पत्रमा साथीहरु दुईवटा खण्ड रहेका छन्, खण्ड ए र खण्ड बी। खण्ड ए अर्थात सामान्य ज्ञान, खण्ड बी अर्थात आधारभूत कार्यालय सिप परीक्षण। खण्ड ए मा 60 अंक र खण्ड बी मा 40 अंकको रहेको छ। खण्ड ए मा उपखण्डहरू 5 वटा रहेका छन् र खण्ड बी मा उपखण्डहरू 10 वटा रहेका छन्। खण्ड ए मा रहेको 5 वटा उपखण्डहरू जुन रहेका छन् त्यो प्रत्येक उपखण्डबाट 6 वटा प्रश्नहरू सोधिनेछन् र प्रत्येक प्रश्नको अंकभार 2 रहन्छ, अर्थात 12 अंकको प्रत्येक खण्डबाट प्रश्न सोधिनेछ। खण्ड ए बाट 12 अंकको प्रश्न सोधिदा 5 वटा खण्ड भएको कारणले गर्दा हुन्छ 60 अंक। अब खण्ड बी को बाट 40 अंकको प्रश्न सोधिनेछ, त्यसको बारेमा हामी एकछिनपछि कुरा गर्छौं। अहिले अब वृहत छलफल गर्दा खण्ड ए बाट जुन यसको उपखण्डहरू 5 वटा रहेका छन् त्यसमध्येको 1 नम्बरको उपखण्डमा रहेको छ सौर्यमण्डल र भूगोल। सौर्यमण्डल र भूगोल जुन 1 नम्बरमा रहेको छ, यसको 1.1 मा रहेको छ सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी। 1.2 मा विश्वको भूगोल, जसमा महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृंखला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल र जलवायु रहेका छन्। 1.3 मा नेपालको भूगोल। नेपालको भूगोलमा भौगोलिक अवस्था, धरातलीय स्वरूप र प्राकृतिक सम्पदा, जलस्रोत, जीवन जन्तु, वनस्पति, माटो, खनिज पदार्थ र पहाड रहेका छन्। त्यसपछि यसको उपखण्ड 2 मा कुरा गर्दा यसमा रहेको छ, यसको शीर्षक रहेको छ उपखण्ड 2 को इतिहास र इतिहासको 2.1 मा विश्वको इतिहास, 2.2 मा नेपालको इतिहास रहेको छ। 2.1 मा विश्वको इतिहास अन्तर्गत औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता संग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता संग्राम, जसमा घटना, कारण र परिणामहरूको बारेमा पढ्नुपर्ने हुन्छ। 2.2 मा नेपालको इतिहास जुन प्राचीन कालदेखि हालसम्म रहेको छ। 2.2.1 मा किराँतकाल, लिच्छवीकाल र मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्था। 2.2.2 मा आधुनिक इतिहास, नेपालको एकीकरणदेखि हालसम्म राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था। त्यसपछि उपखण्ड 3 मा नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति। 3.1 मा नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषा भाषी, संस्कृति, कला, साहित्य, संगीत, सांस्कृतिक सम्पदा रहेको छ। 3.2 मा आर्थिक परिसूचकहरू, जसमा आर्थिक वृद्धि, कुल ग्राह्य उत्पादन, प्रति व्यक्ति आय, विप्रेषण, वैदेशिक लगानी र वैदेशिक सहयोग रहेको छ। 3.3 मा आर्थिक अवस्था, कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, विकास योजना सम्बन्धी जानकारी रहेको छ। 3.4 मा नेपालको शासन पद्धति र सरकार, जसमा संविधान, संघीय शासन प्रणाली र राजनीतिक अवस्था रहेको छ। अब उपखण्ड 4 को बारेमा कुरा गर्दा साथीहरु, यसमा विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरण रहेको छ यसको शीर्षक, जसमा 4.1 मा मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू सम्बन्धी जानकारी यसमा रहेको छ। 4.2 मा जनस्वास्थ्य, रोग, खाद र पोषण सम्बन्धी जानकारी रहेको छ। 4.3 मा पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण, जनसङ्ख्या, शहरीकरण, बसोबास, बसाइसराई सम्बन्धी जानकारी रहेको छ। अब
उपखण्ड 5 मा अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू। यसमा 5.1 मा अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, संयुक्त राष्ट्र सङ्घ र क्षेत्रीय सङ्गठन जसमा सार्क, आसियान, युरोपियन युनियन रहेका छन्। 5.2 मा राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू र महत्त्वपूर्ण व्यक्तित्व तथा विचारकहरू सम्बन्धी सामान्य जानकारी यसमा रहेको छ। अब यो त रह्यो खण्ड ए को बारेमा। अब खण्ड बी जसको शीर्षक रहेको छ आधारभूत कार्यालय सिप परीक्षण, बेसिक अफिस स्किल टेस्ट रहेको छ, जसको पूर्णाङ्क रहेको छ 40 साथीहरू। माथिको 60, यसको 40, अर्थात् ए को 60, बी को 40। यसमा टोटल 20 वटा प्रश्नहरू सोधिनेछन् र प्रत्येक प्रश्न बापत 2 अङ्क दिइनेछ, जसको टोटल अङ्क हुन्छ 40। र यसमा 10 वटा उपखण्डहरू रहेका छन्। प्रत्येक उपखण्डको बारेमा बृहत छलफल गर्दा एकमा रुजु गर्ने अन्तर्गत यस परीक्षणमा तथ्याङ्क, संख्या वा शाब्दिक सूचनालाई जाँच गर्ने वा त्रुटि पत्ता लगाउने अथवा समानता वा भिन्नता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन् भनेर भनिएको छ। अब उपखण्ड 2 मा खाली स्थान वा क्रम पूरा गर्ने, जसलाई कम्प्लिसन भनिन्छ अङ्ग्रेजीमा। यस परीक्षणमा शाब्दिक वा संख्यात्मक वा अशाब्दिक चित्रात्मक विवरणको तार्किक रूपमा खाली स्थान, क्रम, ढाँचा वा मैट्रिक्स पूरा गरी समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। 1 नम्बर पनि, उपखण्ड 1 पनि र 2 पनि, यी सबै आइक्यूसँग सम्बन्धित रहेका छन् साथीहरू। अब उपखण्ड 3 यो पनि आइक्यूसँग सम्बन्धित रहेको छ। 4 पनि आइक्यूसँग सम्बन्धित रहेको छ। अब उपखण्ड 3 मा वर्गीकरण गर्ने, जसलाई क्लासिफिकेसन भनिन्छ अङ्ग्रेजीमा। यस परीक्षणमा शाब्दिक वा संख्यात्मक वा अशाब्दिक चित्रात्मक विवरणको तार्किक रूपमा वर्गीकरण गर्ने वा भिन्नता पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन्। अब 4 मा सम्बन्ध परीक्षण, जसलाई अङ्ग्रेजीमा एनालोजी भनिन्छ। यस परीक्षणमा शाब्दिक वा संख्यात्मक वा अशाब्दिक चित्रात्मक विवरणको तार्किक रूपमा सम्बन्ध पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन्। अब 5 मा कार्यालयसँग सम्बन्धित रहेको छ, जसको शीर्षक हो फाइलिङ अभिरुचि परीक्षण, फाइलिङ एप्टिट्युड टेस्ट। यस परीक्षणमा शाब्दिक वा र संख्यात्मक फाइलिङ वस्तु वा प्रक्रियालाई वर्णमाला क्रम, संख्यात्मक वा कालक्रम अनुसार समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। साथीहरू, यो फाइलिङ अभिरुचिको बारेमा रहेको छ। फाइलिङको बारेमा तपाईले सेकेन्ड पेपरमा पनि पढ्नुहुनेछ र यसले तपाईले सेकेन्ड पेपरमा पनि मद्दत गर्नेछ। फाइलिङलाई को बारेमा यसमा सोधिएको छ। 6 मा निर्देशन अनुसार गर्ने, फलो द इन्स्ट्रक्सन्स। यस परीक्षणमा दिएको लिखित निर्देशनलाई हुबहु अनुसरण गरी समाधान गर्ने किसिमका प्रश्नहरू समावेश हुनेछन्। 7 मा संख्यात्मक चातुर्यता परीक्षण, न्यूमेरिकल रिजनिङ टेस्ट। यो पनि आइक्यूसँग सम्बन्धित छ। यस परीक्षणमा सामान्य अङ्कगणितीय क्रिया सम्बन्धी प्रश्नहरू समावेश हुनेछन्। 8 पनि आइक्यूसँग सम्बन्धित छ। कोडिङ र विधान परीक्षण, कोडिङ एन्ड म्याचिङ टेस्ट। यस परीक्षणमा शाब्दिक वा संख्यात्मक विवरणको कोडिङ र विधान सम्बन्धी प्रश्नहरू समावेश हुनेछन्। 9 मा विश्लेषणात्मक तार्किक परीक्षण, यो पनि आइक्यूसँग सम्बन्धित छ। यस परीक्षणमा शाब्दिक वा संख्यात्मक वा अशाब्दिक चित्रात्मक किसिमका विश्लेषणात्मक तार्किकता सम्बन्धी प्रश्नहरू समावेश हुनेछन्। 10 मा दिशा र दूरी ज्ञान परीक्षण, यो पनि आइक्यूसँग सम्बन्धित छ। डाइरेक्सन एन्ड डिस्टेन्स सेन्स टेस्ट। यस परीक्षणमा दिशा र दूरी पत्ता लगाउने किसिमका प्रश्नहरू समावेश हुनेछन्। हामीले प्रथम पत्रको बारेमा, खरिदारको बारेमा छलफल गर्यौं र अहिले हेरिराख्नु भइरहेको छ तपाईले अंकबार भनेर भनिएको छ। सामान्य ज्ञानमा 60 अंक, आधारभूत कार्यालय सिप परीक्षणमा 40 अंक र यसमा इकाइको कुरा गर्दा सामान्य ज्ञानमा 1 इकाइबाट 6 वटा प्रश्न, इकाइ 2 बाट जसलाई मैले उपखण्ड भनेर भनेको थिए, 2 बाट 6 वटा, 3 बाट 6 वटा, 4 बाट 6 वटा र 5 बाट 6 वटा गरी टोटल 30 वटा प्रश्न सोधिनेछ सामान्य ज्ञानबाट, अर्थात् खण्ड ए बाट, जसको अंकबार हुन्छ 60 र आधारभूत कार्यालय सिप परीक्षण अर्थात् खण्ड बी बाट 40 अंकबारको जुन हुन्छ त्यसबाट 20 वटा प्रश्नहरू सोधिनेछन्। यो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी र बेल आइकन पनि थिची परिवारको सदस्य बन्नुहोला ताकि हाम्रा हरेक भिडियोहरू तपाई समक्ष सजिलै पुग्न सकुन्। नेक्स्ट सेसनमा फेरि भेट हुने नै छ। अहिलेको लागि धन्यवाद।